नमस्कार। कोरोना महामारीको चपेटामा परेका हामी नागरिकलाई यति बेला कहाँ कसको सरकार बन्यो, को प्रधानमन्त्री, को मुख्यमन्त्री, को मन्त्री भन्ने खासै चासो र मतलब छैन। रोग र भोगको चिन्तामा रहेका जनता तीन तहका सरकारसँग बिन्ती गरिरहेका छन्। हामीलाई राहत, सहुलियत र कोरोना विरुद्धको खोप चाहियो। बिरामी परेकाहरूले सहज र सहुलियत उपचार पाउनु पर्यो। तर स्थानीय तहले यी नागरिकको आवाज केही सुने पनि प्रदेश र सङ्घ सरकार नागरिकको हारगुहार र चित्कारमा बेमतलबी देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी सत्तामा टिकिरहने भन्ने चिन्ता विपक्षी गठबन्धन बनाएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेकै माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवमा कसरी ओलीलाई कुर्सीबाट ओह्राल्ने भन्ने चिन्ता। राजनीतिभित्र लोभ र स्वार्थको यही दाउपे चल्दै गर्दा जनतामा भने रोग र भोकले मरिने हो कि भन्ने चिन्ता। जनताले व्यवस्था फेरे, नेता फेरे, सांसद फेरे, तर अहिलेसम्म पनि नेताहरूको स्वार्थी प्रवृत्ति फेरिएन छ। जनताले नेता मानेर आन्दोलन र परिवर्तनमा साथ दिए, तर नेताहरूमा पार्टीभित्रको गुट र आफन्तभन्दा देश र जनतालाई प्राथमिकता दिने परिपाटी विकास भएन छ। जनताका लागि जनताद्वारा गरिने शासन व्यवस्था भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन लाखौँ लाख जनता सडकमा आए, तर नेता र कार्यकर्ताले मात्रै अवसर पाउने व्यवस्था बदलिएन। मत माग्ने बेलामा मात्रै गाउँ गाउँ पसेर हात जोड्ने नेताहरूले गरेका प्रतिबद्धतालाई सहजै स्वीकारेर जनताले अभिमत दिएर पठाए, तर झुटको खेती अझै रोकिएन। सेवा गर्ने मौका दिनुहोस् भन्दै पटक पटक सांसद बन्नेहरूलाई बारम्बार मत दिनु नै तपाईँ हाम्रो गल्ती थियो त। अहिलेको अस्थिरतामा एकपटक हरेक नागरिकले आफैमाथि समीक्षा गर्ने समय आएको छ। हरेक मतदाता अर्थात् जनताले देश र जनतालाई प्राथमिकता दिएर पार्टीभन्दा माथि उठ्न नसक्ने हो भने हामी वर्षौँसम्म अस्थिरता भोगिरहनेछौँ। बारम्बार झुट बोल्ने, विकास र स्थायित्वको गफ छुट्ने अनि मन्त्री, शक्ति र पैसाका लागि जे पनि गर्ने राजनीतिक प्रवृत्तिबाट तपाईँ हामी सचेत भयौँ भने पनि देश र तपाईँ हाम्रो पुस्ताले न्याय पाउनेछ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। आपूर्ति मन्त्रालयको नेतृत्व प्रधानमन्त्री स्वयंले गर्नुहुन्छ। प्रधानमन्त्रीले आफ्नो जिम्मामा मन्त्रालय लिएको भोलिपल्ट नै यो महामारीमा परेका जनतालाई उपहार स्वरूप मूल्यवृद्धि गराइदिनु भएको छ। मूल्य स्थिरता कायम गर्नका लागि सरकारले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिदियोस्। जनतालाई आँखामा छारो हाल्ने काम के भयो भने पेट्रोलियम पाइपलाइनबाट चाहिँ अब आएपछि एकदम सस्तो हुन्छ होइन, नेपाली जनताले चाहिँ अब पाइपलाइनबाट आएपछि एकदम सस्तो हुन्छ भनेर सब जनतालाई मख पारियो होइन, तर पाइपलाइनबाट आयो त के सस्तो भयो त। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेपाल आयल निगमले उपभोक्ताको ढाड सेक्ने गरी इन्धनमा गरेको मूल्य वृद्धि बारेको रिपोर्ट, बारम्बार भइरहेको मूल्य वृद्धिमा सर्वसाधारणले गरेको गुनासो,
प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता लम्ब्याउन जसपालाई साथमा लिएपछि सिंहदरबारमा बढेको भिडभाडबारेको रिपोर्ट र एसई परीक्षा खारेज गर्नुपर्ने आवाज उठ्दा फेरि वैकल्पिक मूल्याङ्कनका आधारमा परीक्षा सञ्चालनको बहसबारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, नेपाल आयल निगमले कति बेला इन्धनको मूल्य बढाउँछ कसैलाई पत्तै हुँदैन। प्राय राति 8-9 बजे मूल्य वृद्धिको विज्ञप्ति निकाल्ने आयल निगमले उपभोक्तालाई झुक्क्याउँदै आएको छ। प्रत्येक वर्ष कर्मचारीलाई बोनस बाँड्ने निगम सधैँ घाटामा भएको दाबी गर्दै मूल्य वृद्धि गरिरहन्छ। विगतमा विद्यार्थी आन्दोलनबाट मूल्य वृद्धि फिर्ता हुने गरे पनि कोरोना महामारीका कारण सबै क्षेत्र ठप्प छन्, तर आयल निगम भने मूल्य वृद्धिको सूचना निकालिरहेको छ। हेरौँ यो रिपोर्ट। नेपालमा इन्धनको मूल्य कति बेला बढाइन्छ उपभोक्तालाई पत्तै हुँदैन। सधैँ रातको समयमा बढाइने यो मूल्य वृद्धि के कारणले बढ्यो भन्ने जानकारी समेत उपभोक्तालाई हुँदैन। अघिल्लो दिन इन्धन खरिद गरेका उपभोक्ता भोलिपल्ट पुग्दा मूल्य बढ्दा उपभोक्ता नै अचम्म पर्ने बेला भइसकेको छ। नपत्याए मूल्य बढाएका यी विज्ञप्तिहरू एकपटक हेर्नुहोस्। यी विज्ञप्तिबाटै थाहा हुन्छ महिनामा इन्धनको मूल्य कति पटक बढ्यो र के कारणले बढाइयो भन्ने। कोरोना महामारी सुरु हुनु अघि इन्धनको मूल्य बढाउने बित्तिकै बिहानै काठमाडौँ उपत्यका मात्रै होइन देशभर विद्यार्थीको आन्दोलन चल्थ्यो। टायर नै बालेर विद्यार्थी सङ्गठनहरूले सडक नै अवरुद्ध गर्दथे। अन्ततः सरकार पछि हट्दै मूल्य वृद्धि फिर्ता लिने सम्मको अवस्था बन्दै आएको थियो। तर कोरोना महामारीको मौका छोप्दै नेपाल आयल निगमले पटक पटक मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेकिरहेको छ। आपूर्ति मन्त्रालयको नेतृत्व प्रधानमन्त्री स्वयंले गर्नुहुन्छ। प्रधानमन्त्रीले आफ्नो जिम्मामा मन्त्रालय लिएको भोलिपल्ट नै यो महामारीमा परेका जनतालाई उपहार स्वरूप मूल्य वृद्धि गराइदिनु भएको छ। यो विषय चाहिँ अहिले हामीले पटक पटक उठाउँदै आएको, अहिले पेट्रोलियम पदार्थ मार्फत अत्याधिक रूपमा चर्को करहरू असुली गरिएको छ। झन्डै 12-15 वटा शीर्षकमा करहरू असुलिरहेको छ। करिब 70 रुपियाँको हाराहारीमा 70-72 रुपियाँको हाराहारीमा किनेको पेट्रोल अहिले हामीले 125 रुपियाँ तिर्नुपर्छ हैन। विभिन्न शीर्षकमा यो कर उठाइराख्न जरुरी छैन। अरबौं रुपियाँ जम्मा भएर बसेको छ। तर सरकारले घुमाउरो बाटोबाट जनतालाई अब यो अरू विषयमा मूल्य वृद्धि गर्ने अथवा अरू ढङ्गबाट कर उठाउने भन्दा पेट्रोलियम पदार्थमाथि घुमाउरो बाटोबाट कर लगाएर जनताको शोषण गरिरहेको छ। 2077 मङ्सिर 27 गते पेट्रोलको मूल्य प्रति लिटर 108 रुपैयाँ थियो। त्यसपछि पटक पटक मूल्य बढाएर आयल निगमले अहिले प्रति लिटर 125 रुपैयाँ पुर्याएको छ। अब फेरि कति बेला मूल्य बढाउने हो कुनै टुङ्गो छैन। दैनिक उपभोग्य वस्तु अन्तर्गतको इन्धनको मूल्य बढाउँदा उपभोक्तालाई पर्ने असरप्रति सम्बन्धित निकाय भने बेखबर जस्तै छन्। उपभोक्ताहरू भने जति पटक मूल्य बढाए पनि निरही बनेर बढेको मूल्य तिर्न बाध्य छन्। आयल निगमले सम्भवतः उपभोक्ताको हितमा हुने गरी मूल्य समायोजन गर्न कहिल्यै जरुरी ठानेको छैन। केवल निगमको घाटाको व्यापार र अन्तर्राष्ट्रिय बजार मूल्यको बहानामा बारम्बार मूल्य बढाइरहेको हुन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको निगमले शनिबार मूल्य बढाएको छ, जसको अघिल्लो दिन मात्रै उक्त मन्त्रालय प्रधानमन्त्री केपी ओलीले आफै सम्हालेका थिए। मूल्य वृद्धिले उपभोक्तालाई कस्तो असर गर्छ भन्ने न प्रधानमन्त्रीलाई न निगमलाई कसैलाई हेर्का छैन। कोरोना महामारीले लाखौं नागरिक बेरोजगार छन्, आम्दानी घटेको छ अनि यही बेला इन्धनको मूल्य चर्को बनाइएको छ। यो एकाएक डिजेलको भाउ चाहिँ कसरी रातारात यसरी 2-3 रुपियाँ 2-4 रुपियाँले बढ्दै गइरहेको छ। यो के यसमा चाहिँ सरकारले किन हो ध्यान नदिएर हो। यस्तो महामारीको बेलामा पनि अहिले चाहिँ सबैतिर चाहिँ डिजेलको, पेट्रोलको, ग्यासकोदेखि हरेक चिजको चाहिँ भाउ बढिरहेछ भन्ने सुन्नमा आएको छ। त्यही हो। अब यो पेट्रोल चाहिँ फ्रिक्वेन्टली बढिरहेछ र ज्यादा मनमानी गरिरहेछ। अब यो नेपाल सरकारले नेपालमा चाहिँ
समस्या हो कि यो इन्टरनेसनल समस्या हो केही थाहा छैन, तर यो बढ्नु चाहिँ यो त्यति राम्रो होइन। भारतीय आयल कर्पोरेसनबाट बढेर प्राप्त भएको नयाँ मूल्यका कारण नेपालमा पनि मूल्य बढेको पेट्रोल पम्प सञ्चालक बताउँछन्। त्यसो त पेट्रोल पम्प सञ्चालकलाई मूल्य वृद्धिले खासै असर गर्दैन। निगमले बढाउँछ, उनीहरू बढेको मूल्यमा बिक्री गर्छन्। आफैले उत्पादन गर्ने होइन, अन्तर्राष्ट्रिय बजारबाट आउने हो। त्यहाँको रेट जस्तो बढ्छ त्यसरी बढ्ने हो, जसरी घट्छ त्यसरी घट्ने हो। नेपाल आयल निगमले भने घाटाको व्यापार र अन्तर्राष्ट्रिय बजार मूल्य देखाएर पन्चिने गरेको छ। मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा ₹5.32, डिजल तथा मट्टीतेलमा ₹3.17 र खाना पकाउने ग्यासमा ₹258.46 प्रति सिलिन्डर घाटा रहेको निगमको दाबी छ। पेट्रोल मूल्यको यो अवस्थामा विक्रेता र उपभोक्ता कोही पनि फाइदामा छैनन्। अझ खरिद र बिक्री मूल्यको तुलना गर्ने हो भने उपभोक्ताले दोब्बरभन्दा बढी तिर्नु परेको देखिन्छ। वार्षिक उत्सवको अवसरमा कर्मचारीलाई बोनस घोषणा गर्ने निगमलाई घाटा कसरी हुन्छ, यही प्रश्न सबैले सोधेका छन्। आखिर खरिद मूल्य यति कम हुँदा पनि किन उपभोक्ता दोब्बरभन्दा बढी मूल्य तिर्न बाध्य छन् त? निगमले त्यसका लागि कमिसन र कर दुईवटा कारण देखाएको छ। यी दुई कारणले नै निगमको घाटा बढिरहेको दाबी छ। कि वास्तवमा यो हाम्रो रहर होइन, बाध्यता हो भन्ने कुरा पनि भन्छौँ। त्यो त हामीले भनेकै छौँ। तपाईँले भन्नुभएको कुरा पनि एकदम सही हो। मङ्सिरमा ₹108 थियो, आज यतिसम्म पुग्यो भनेर भन्नुभएको कुरा पनि एकदम सही हो। तर यतिका बावजुद पनि हामीले चाहिँ के छ भने मुलुकमा पेट्रोलियम पदार्थको आपूर्ति पनि गर्नु पर्यो र आजको युग भनेको चाहिँ निगमले गरिरहेको कुरा चाहिँ निगमले मात्रै गरेको छ कि छैन भनेर क्रस चेक गर्न सक्ने पनि युग हो होइन। हामी इभन 1 वर्ष अगाडि 1.5 वर्ष अगाडिको डाटा हेर्न सक्छौँ। ब्रेन्ट क्रुडको मूल्य त्यति बेला कति थियो, आज कति छ भन्ने कुरा त हामी हेर्न सक्छौँ नि त होइन। हिजो $19-20 अथवा $25-30 पाइरहेको कुरा चाहिँ आज किन $72 हिजोको हिसाब हेर्नुहुन्छ भने करिब $72 हाराहारीमा पुगिसकेको छ क्रुड आयलको मूल्य। अन्तर्राष्ट्रिय बजारमा निरन्तर रूपले बढेको क्रुड आयलको मूल्य अनि नेपाली रुपियाँ चाहिँ अमेरिकी डलरको तुलनामा हुने नेपाली रुपियाँको अवमूल्यन अनि त्यसपछि त्यसको आधारमा चाहिँ हामीलाई इन्डियन आयल कर्पोरेसनले हामीलाई पठाउने मूल्य सूची यावत कुराहरूको कारणले गर्दाखेरि यो यसरी मूल्य चाहिँ निरन्तर उकालो लागिरहेको अवस्था हो। स्वचालित मूल्य प्रणाली अनुसार पटक पटक बढाए पनि मूल्य घटाउनु पर्ने बेला नेपाल आयल निगमले भने घटाउँदैन। निगमको ध्यान भनेकै बढाउनेतिर मात्रै भएको उपभोक्ताको गुनासो छ। निगमका अनुसार पेट्रोलियम पदार्थमा करको मार चर्को छ। पूर्वाधार विकास, वातावरण प्रदूषण, भन्सार शुल्क, सडक मर्मत, आयकर, बैंकको ब्याज लगायतका कर र खर्च पनि मूल्यमा नै समेटिएको छ। सरकारले तोकेको मूल्य र कर अनुसार निगमले बेच्ने भन्दै सधैँ पन्छिन्छ। एकातिर कर्मचारीलाई बोनस फाड्ने र अर्कातिर निगम घाटामा छ भन्दै मूल्य वृद्धि गर्नुले दोहोरो चरित्र नेपाल आयल निगमले देखाइरहेको छ। स्वचालित मूल्य प्रणाली अनुसार पटक पटक बढाइए पनि मूल्य घटाउनु पर्ने बेला निगमले भने घटाउँदैन। पेट्रोलियम पदार्थमा करको मार चर्को छ। पूर्वाधार विकास, वातावरण प्रदूषण, भन्सार शुल्क, सडक मर्मत, आयकर, बैंकको ब्याज लगायतका कर र खर्च पनि मूल्यमा नै समेटिँदा उपभोक्ताले महँगीको मार खेप्नु परिरहेको छ। यसको सर्वसाधारणले चर्को विरोध गरिरहेका छन्। यो हेरौँ। तेल अब बाइक अथवा पेट्रोल डिजलको मूल्य बढ्दाखेरि त्यसको मूल्य चाहिँ सबै चिजको मूल्यमा चाहिँ प्रभाव पर्ने भएको कारणले अब यसलाई मूल्य स्थिरता कायम गर्नका लागि सरकारले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिदियोस्। मूल्य त अब सर्वसाधारणलाई चाहिने सामान्य चिजहरूमा धेरै मूल्य वृद्धि हुँदाखेरि त त्यसले त धेरै मार पर्ने, त्यसलाई स्थिरता कायम गर्नुपर्छ। धेरै मूल्य वृद्धि हुनु भनेको राम्रो होइन भन्ने लाग्छ। म चाहिँ के भन्छु भने सरकार र चाहिँ नेपाल आयल निगमको चाहिँ नि यो एकदम मनोमानी होइन। यस्तो चाहिँ महामारीको बेलामा होइन जनताहरू सबै घरमा छन् होइन, अत्यावश्यक अवस्थामा मात्रै गाडी लिएर चाहिँ हिँड्ने बेलामा दिन पर दिन चाहिँ नि मूल्य वृद्धि भइरहेछ होइन। पहिले पनि तपाईँको चाहिँ नि हामीलाई चाहिँ नि एउटा चाहिँ के भन्दाखेरि जनतालाई आँखामा छारो हाल्ने काम के भयो भने पेट्रोलियम पाइपलाइनबाट चाहिँ अब आएपछि एकदम सस्तो हुन्छ होइन। नेपाली जनताले चाहिँ अब पाइपलाइनबाट आएपछि एकदम सस्तो हुन्छ भनेर सब जनतालाई मख पारियो होइन। तर पाइपलाइनबाट
आयो त के सस्तो भयो त। त्यसले गर्दाखेरि यो चाहिँ नि सरकारले चाहिँ नि जनतालाई एकदम मारिराखेको छ होइन। यो जुन मूल्य वृद्धि छ यो स्वाभाविकै हो तपाईँको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको, तर बढ्दाखेरि तुरुन्तै बढ्ने र घट्दाखेरि चाहिँ नघटाउने प्रवृत्तिलाई चाहिँ हटाउनु पर्यो। बढ्दा पनि बढ्ने र घट्दा पनि घट्ने गर्दाखेरि यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। अब यसलाई राजनीतिक मुद्दा नबनाउँदा राम्रो जस्तो लाग्छ मलाई यो। कोरोना महामारीले जनताको चुलो नै बल्न कठिन परिरहँदा निगम भने इन्धनको मूल्य बढाइरहेको छ। कोरोना कहरका कारण कसैले विरोध नगर्दा निगमलाई मूल्य वृद्धिको सूचना निकाल्नै हतारो छ। प्रधानमन्त्री ओलीले सम्हालेको मन्त्रालयको मातहतकै निगमले मनपरी गर्दा समेत किन तैचुप मैचुप बसिरहेका छन् सरकारवाला निकाय। अब आजको अर्को विषय, राजनीतिक अस्थिरताले देशको विकास भएन भन्ने उनै दलका उनै नेता यति बेला कोही सिंहदरबारमा पस्दैछन् त कोही बाहिरिँदैछन्। एउटै प्रधानमन्त्रीले 3.5 वर्षमा 18 पटकसम्म मन्त्रीमण्डल पुनर्गठन गर्छन्। सरकार टिकाउन अनेक प्रपञ्च रत्न माहिर नेताहरूले यति बेला पनि त्यही गरिरहेका छन्। सरकार जोगाउन भन्दै प्रधानमन्त्री ओलीले जसपालाई साथमा लिएका छन्। कोरोना महामारीमा फेरि सिंहदरबारमा नयाँ मन्त्री पसेका छन् भने जनतालाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै नेता कार्यकर्ता र आफन्तलाई भने सिंहदरबारमा बधाई तथा शुभकामना दिन भ्याइ नभ्याइ छ। हेरौँ यो रिपोर्ट। हुन त नेपालमा मन्त्री फेरबदल हुनु आम नागरिकका लागि कुनै नौलो कुरा होइन। वर्ष नपुग्दै केही महिना र दिनका लागि मात्रै मन्त्री भएका थुप्रै उदाहरण पनि छन्। तर पार्टीका कार्यकर्ता आफन्त र शुभचिन्तकलाई बधाई दिन र मन्त्रालयका कर्मचारीलाई स्वागत गर्न निकै हतारो हुन्छ। कोरोना महामारी नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका कारण देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार 1 महिनादेखि सुनसान थियो। मन्त्रालयहरूमा पनि सीमित कर्मचारीको भरमा काम भइरहेको थियो। तर शुक्रबार राति प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउँदै मन्त्रीमण्डल पुनर्गठन गरेपछि यति बेला सिंहदरबारमा पनि चहल पहल वात्तै बढेको छ। शुक्रबार राति नै पद तथा गोपनीयताको शपथसँगै पदभार ग्रहण गरेका मन्त्रीहरूको काम भने आइतबारबाट सुरु गरे, जसका कारण नवनियुक्त मन्त्रीहरूलाई बधाई दिन कार्यकर्ता र शुभचिन्तकको भिड नै लाग्ने गरेको छ। नेकपा एमालेबाट मन्त्री भएका नेताहरू भन्दा जसपाबाट मन्त्री भएका नेताहरूको मन्त्रालयमा घुइँचो छ। कतिपय मन्त्रालयमा कार्यकर्ता र शुभचिन्तक मन्त्रीलाई पर्खँदै बसिरहेका भेटिन्छन्। यति बेला सिंहदरबारमा बधाई शुभकामना दिनेहरूकै कारण मन्त्रीको गलामा पनि माला, खादा र निधारमा टीका छुटेको छैन। निर्वाचनको मिति निर्धारण भइसकेको छ। निर्वाचन लोकतन्त्रको प्राण हो। स्वतन्त्र निष्पक्ष भयरहित ढङ्गले निर्धारित समयमा निर्वाचन सम्पन्न गर्ने र लोकतन्त्रलाई नयाँ उचाइमा स्थापित गर्ने त्यो अभियान पनि हाम्रो सामनेमा छ। आज त दिनभरि अब साथीहरूसँग भेटघाट स्वागतमै दिन आज पुरा बित्दैछ र अब उहाँ आउँदाखेरि अब हरेक समितिका पार्टीका कार्यकर्ता साथीहरू कर्मचारी साथीहरू आज दिनभरि स्वागतमै
र स्वागतको साथसाथ पनि अब बसेर पनि उहाँको समस्या पनि के कसो छ उहाँ त्यो पनि सुन्यो र समस्या मात्र होइन समाधान पनि के गर्दा राम्रो हुन्छ। समस्या मात्र भनेर हुँदैन, समाधान उसको लागि पनि के गर्दा राम्रो हुन्छ। ठिक छ, समस्या त समस्यै छ भन्नाले त्यसलाई कसरी गर्दा राम्रो हुन्छ भने त्यसतर्फ पनि आज दिनभरि त्यही हाम्रो छलफल चाहिँ भइरहेछ र भेटघाट पनि चाहिँ बढी चाहिँ आज छ साथीहरूसँग। आज त्यसैमा चाहिँ आज म पुरा व्यस्त छु। नेपाली नागरिकलाई बचाउनको लागि, उनीहरूको जीवन रक्षाको लागि हामीले जुनसुकै तवरबाट पनि वास्तवमा खोप लिएर आएर छिटोभन्दा छिटो नेपाली नागरिकको जीवन रक्षाको सुनिश्चित गर्ने हामी लाग्नुपर्छ, हामी लाग्छौँ। र योसँगै हामीले स्वास्थ्य क्षेत्रका अरू धेरै कुराहरूलाई हामीले अगाडि बढाउँछौँ र यसमा सबै विभागीय प्रमुख साथीहरूको योगदान रहनेछ। हाम्रो समाजमा कृतिहरू छन्, त्यो हाम्रो संविधानमा पनि छन्, यो गर्न हुन्न, यो गलत हो। जस्तो दाइजो प्रथाकै लिनु, नियम कानुनमै छ दाइजो लिनु हुँदैन, त्यही पनि मानिसहरू लिइरहेछ दाइजो। यसमा पनि हामी जोरदार काम गर्नेछौँ। बाल विवाहको जस्तो कुरा छ, बाल विवाहमा म पहिला पनि काम गर्दै आइरहेको हो, दाइजो प्रथाको अन्त्यको लागि पनि काम गर्दै आएको हो। त्यही भएर यहाँ हाम्रो मन्त्रालयको सचिवजी लगायत सबैजनाको साथ र सहयोगमा हामी चाहिँ यो सब कार्य गर्नेछौँ। म मन्त्री भए पनि मलाई सफल गर्ने नगर्ने यो तपाईँको बात छ। अलि केही दिन त अब यो मेरो लागि नयाँ फिल्डै हो। म एउटा टेक्निकल मान्छे हुन त यो मेरो राजनीतिमा मेरो जीवनै बित्यो। यसभन्दा अघि नै मन्त्री भइसकेका नेताहरूलाई समेत अर्कै मन्त्रालयको जिम्मेवारी दिएपछि उनीहरू पनि छलफलमै छन्। एकातिर निर्वाचन तोकिएको छ, अर्कोतिर संसद पुनर्स्थापना बारे सर्वोच्च अदालतमा सुनाई जारी नै छ। यही समयमा मन्त्री नियुक्त भएकाहरू निर्वाचनसँगै मन्त्रालयको काममा प्राथमिकता दिने बताइरहेका छन्। नयाँ मन्त्रालयमा नयाँ प्रकारको काम गर्ने जिम्मेवारी प्राप्त भएको छ। पहिलेकै मन्त्रालय भएको भए अर्को प्रकारले बुझिएको स्थिति हुन्थ्यो भने अब यो नयाँ काम नयाँ प्रकारको मन्त्रालय छ। अब स्वाभाविक रूपले खानेपानीसँग सम्बन्धित विषयवस्तु हो, जुन मान्छेलाई उठ्ने बित्तिकै र सुत्ने बेलासम्म चाहिरहने चिज हो। झन् यो सहरी क्षेत्रमा खानेपानीको व्यवस्थापन गर्नु आफैमा नेपाली सन्दर्भमा चुनौतीपूर्ण रहँदै आएको छ। केही महिना पहिले बेलम्ची आएपछि काठमाडौँ उपत्यकामा खानेपानीको सुलभ उपलब्धता भएको थियो। अब अहिले म आज आउने बित्तिकै के थाहा पाएँ भने अब यो पहिले नै निर्णय गरेर 2 महिनाको लागि बेलम्चीको खानेपानी आउने जुन सिस्टम छ त्यसलाई बन्द गरेर कहाँ फल्ट भएको छ त्यो चेक गर्ने र त्यसलाई रिपेयरिङ गर्ने कुरा छ। अब यद्यपि यो पहिले नै निर्णय भइसकेको, तर म मन्त्री भएर आउने बित्तिकै त्यो काम गर्नु पर्दाखेरि अनि जहाँ मन्त्री भएर मेलम्चीको आइरहेको पानी पनि बन्द गराइदियो भन्ने कुरा जनतामा जाने एउटा सन्तास जस्तो स्थिति मेरो आफ्नै छ। अब त्यसलाई कसरी कम्पेन्सेट गर्ने वा बन्दै नगरेर कसरी मेन्टेनेन्स गर्न सकिएला, जुन कि मलाई लाग्छ असम्भव जस्तै छ, किनभने त्यो पानी त बगिरहने हो त्यहाँबाट। अब यी समस्या अहिले टड्कारो रूपमा देखिएका छन्। आजै पहिलो दिन रह्यो, बाँकी देशभरिमा अब नेपाल जलस्रोतको दोस्रो धनी देश भन्छन्, तर हाम्रा लाखौँ दिदीबहिनीहरू दाजुभाइहरू गाग्री बोकेर अहिले पनि पानी किलोमिटर, आधी किलोमिटर, 2 किलोमिटरबाट बोकेर ल्याउने सुनिरहेको थिएँ। अब त्यही मन्त्रालयको जिम्मेवारी पाएपछि त्यसको सत्य डाटाहरू तथ्यहरू कस्तो छ भन्ने कुरा हेर्न बाँकी छ। सिंहदरबारका अन्य मन्त्रालयमा स्वागत तथा बधाईको कार्यक्रम चलिरहँदा कृषि मन्त्रालयमा भने पूर्व मन्त्रीको विदाई कार्यक्रम चलिरहेको थियो। प्रधानमन्त्री ओलीले मन्त्रीबाट हटाएपछि पद्मा अर्याललाई कर्मचारीले विदाई गरिरहेका थिए। मन्त्री फेरबदलले कर्मचारी नै दिक्क भएर हुन सक्छ। केही मन्त्रालयमा मन्त्रीका नेम प्लेट समेत फेर्न कर्मचारीले भएका छैनन् भने केहीमा कागजमा प्रिन्ट गरेर टाँसिएको छ।
नयाँ संविधान बनेपछि 5 वर्षको स्थिर सरकार बन्छ भन्ने सबैको अपेक्षा थियो। तर यो 3.5 वर्षमै प्रधानमन्त्री ओलीले 18 पटकसम्म मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। संसदबाट आफैले विश्वासको मत लिन नसकेपछि संसद विघटन गरेरै भए पनि चुनाव घोषणा गरेका प्रधानमन्त्री ओलीले अझै मन्त्रीमण्डल विस्तार गर्न बाँकी छ। आफ्नै पार्टी मिलाउन नसक्दा नेकपा एमाले नै कति बेला फुट्ने हो कुनै टुङ्गो छैन। पछिल्लो राजनीतिक घटनाक्रमले प्रधानमन्त्री ओली सुरक्षित हुन जसपाको साथ रोज्दा आफ्नै पार्टीका नेता सरकारबाट बाहिरिनु परेको छ भने केहीको चित्त बुझाउन फेरि मन्त्री बनाउनु परेको छ। हुन त सामान्य जनतालाई मन्त्री को बन्यो को हट्योसँग कुनै सरोकार छैन। कुन दल सरकारमा गयो भन्ने पनि मतलब छैन। कोरोना कहरमा जनता स्वास्थ्य उपचार नपाएर भौतारिँदा नेताहरू भने कुर्सी मोहमा सिंहदरबार छिरेका छन्। अझ सिंहदरबार प्रवेश पाउँछु कि भन्दै लाइन नै लागेर बसेका छन्। मन्त्री हुनु ठुलो कुरा होइन, तर मन्त्रालयबाट जनताका लागि के गर्यो भन्ने मूल विषय हो। बधाई तथा शुभकामनाको ओइरो आउँदै गर्दा मन्त्रालयबाट बाहिरिने बेला विवादित बन्नबाट बच्ने कि? जनता कोरोना महामारीका कारण 1.5 महिनादेखि घरभित्रै थुनिनु परेको छ। तर सिंहदरबारमा भने कोरोनाको कुनै त्रास देखिँदैन, चहलपहल बाक्लिएको छ। अझै मन्त्री बन्न दौडधुप जारी छ। तर जनताको लागि भन्दा पनि नेता कार्यकर्ता र आफन्तको लागि सिंहदरबार मिठो सपना दिइरहेको छ। अब एकैछिन विश्रामपछि एसी परीक्षा खारेज गर्नुपर्ने आवाज उठ्दा फेरि वैकल्पिक मूल्याङ्कनका आधारमा परीक्षा सञ्चालनको बहसबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीका कारण स्थगित 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसी वैकल्पिक मूल्याङ्कन विधिबाटै गर्ने निर्णय भइसके चौतर्फी आलोचना भएको छ। तर विभागीय मन्त्रालयले भने यस विषयमा परिस्थितिमा वैकल्पिक माध्यम अपनाउनुको विकल्प नभएको धारणा अघि सारेको छ। एसीलाई लिएर मन्त्रालय र शिक्षाविद बीच नै विभिन्न मतमतान्तर रहँदै आएका छन्। हेरौँ यो रिपोर्ट। राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसई परीक्षा वैकल्पिक मूल्याङ्कन विधिबाट गर्ने निर्णय गरेसँगै शैक्षिक वृत्तमा हलचल मचिएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसई परीक्षा वैकल्पिक मूल्याङ्कनबाट गर्नलाई कार्यदल मार्फत मन्त्रालयमा सिफारिस गरे अनुसार नै एसई वैकल्पिक विधिबाट गरिने निर्णय गरेको थियो। गत वर्ष कोरोना महामारीका कारण यसै गरी आन्तरिक मूल्याङ्कनका आधारमा एसई नतिजा सार्वजनिक गरिएको थियो। तर विद्यालय सञ्चालकहरूले मनपरी किसिमले विद्यार्थीलाई अङ्क दिएको र उचित मूल्याङ्कन नभएको भन्दै रिजल्ट आलोचित बनेको थियो। एसई परीक्षा गराउने जिम्मेवारी पाएको राष्ट्रिय परीक्षा बोर्डले भने बाध्यात्मक परिस्थितिका कारण एसई परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा वैकल्पिक उपाय अपनाउनु परेको दाबी गरेको छ। काम गर्न सक्ने स्थिति छैन तत्काललाई, त्यस कारणले अब वैकल्पिक विधिबाट जानुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ र नेपाल सरकारसँग अनुमति मागौँ भनेर त्यो हाम्रो अध्ययन प्रतिवेदनसहित हामीले नेपाल सरकारलाई वैकल्पिक विधिबाट कक्षा 10 र 12 को परीक्षा चाहिने अब सञ्चालन गर्न पाऊँ, विद्यार्थी मूल्याङ्कन गर्न पाऊँ भनेर चाहिने अनुमतिको लागि लेखी पठाउँ। हजुर, शिक्षा मन्त्रालय लेखी पठाउँ। शिक्षा मन्त्रालयले त्यसलाई क्याबिनेटमा लग्यो। माननीय मन्त्रीज्यूले क्याबिनेटमा पेश गर्नुभयो। क्याबिनेटले अब त्यहाँ छलफल भयो होला। छलफल भइसकेपछि गत वर्ष जस्तै हामीले वैकल्पिक विधि भनेका थियौँ। हाम्रो सोचाइमा चाहिने गत वर्ष जो तपाईँले उठाउनु भयो कि नै, गत वर्ष जो मूल्याङ्कन भयो त्यो चाहिँ यथार्थपरक बनेन भनेर ठुलो टिका टिप्पणी आइसकेपछि त्यसलाई अलि बढी यथार्थपरक बनाउनुपर्छ, न्याय भएन, पढ्ने र नपढ्ने बिचमा चाहिने एउटै किसिमको मूल्याङ्कनहरू भए यसले भोलि गएर मूल्याङ्कनको भ्यालिडिटी विश्वसनीयतामा असर गर्छ, सर्टिफिकेसनको विश्वसनीयतामा असर गर्छ भन्ने
कुरा बोर्डलाई लाग्नु स्वाभाविक हो र त्यस अनुसारले वैकल्पिक विधिहरू धेरै विधि हुन सक्छन् त्यो विधिहरू प्रयोग गरेर चाहिँ मूल्याङ्कन गरौँ। सबै क्षेत्रमा कोरोना एउटै पनि छैन, फरक फरक हुनसक्छ र फरक फरक विधि अवलम्बन गर्न सकिन्छ भनेर हामीले माग गऱ्यौँ। त सरकारले चाहिँ नि त्यहाँ पनि छलफल भयो होला, त्यहाँ पनि सूचनाहरू थियो होलान्। त्यसको आधारले होइन यो वर्ष गत वर्षको जस्तै आन्तरिक मूल्याङ्कनको आधारमा कक्षा 10 को चाहिँ नि विद्यार्थी मूल्याङ्कन गरेर प्रमाणीकरण गरिदिनु भनेर नतिजा प्रकाशन सोही अनुसार गरिदिनु भनेर चाहिँ निर्देशन आइसकेपछि हामीलाई त्यो नेपाल सरकारको निर्देशनभन्दा बाहिर जाने छुट छैन। त्यसकारण हामी त्यही बाधा अड्काउ फुकाउकै प्रावधान अन्तर्गत बसेर सरकारबाट क्याबिनेटबाट निर्णय भयो। क्याबिनेटबाट निर्णय भइसकेपछि हामीले त्यसलाई अवलम्बन गरेर कार्यविधि बनाउने चरणमा हामी अहिले छलफलमै छौँ। कार्यविधिको ड्राफ्टमै हामी चलिरहेछौँ। एसई परीक्षा लगायतका विषयमा निर्णय गर्नका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षतामा एक कार्यदल गठन गरेको थियो। कार्यदलले गत जेठ 14 गते बोर्डलाई एसई र कक्षा 12 को परीक्षाको विकल्प सहितको प्रतिवेदन पेश गरेको थियो। कार्यदलले बोर्डलाई कोरोना संक्रमण दर र परिवेशको आकलन गरी परीक्षा सञ्चालन गर्न सुझाव दिएको थियो। कार्यदलले बुझाएको प्रतिवेदनको आधारमा शिक्षा मन्त्रालयलाई वैकल्पिक मूल्याङ्कनका आधारमा परीक्षा सञ्चालन गर्न सिफारिस गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। तर शिक्षाविदहरू भने कक्षा 10 को एसई परीक्षा बोर्डले नलिएर विद्यालयलाई नै लिन पाउने व्यवस्था गर्नुपर्ने बताउँदै आएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मात्रै परीक्षा लिन लगाएर एसई लगायतका परीक्षाहरू विद्यालय तहले नै गर्न पाउने व्यवस्था गर्नु नै उचित हुने उनीहरूको भनाइ छ। 10 क्लासको जाँच गर्ने भनेर भने जुन सरकारले झम्टी गरिरहेछ केटाकेटीको बुद्धि भनेर भन्छु। किनभने केटाकेटीलाई एउटा सानो काम लगायो भने त्यो तेरै गरिरहन्छ नि त। त्यो केटाकेटीको बुद्धि, मैले केटाकेटीको बुद्धि भन्ने 2-3टा आधार छ। आधार नम्बर 1 यो चाहिँ संविधानमा 12 क्लासको स्कुल भएपछि चाहिँदैन। आधार नम्बर 2 यो चाहिँ नि तपाईँको के भन्छ त्यो शिक्षा नीतिमा उल्लेख भएअनुसार स्थानीय प्रदेश सरकारले लिनुपर्छ, त्यो मानेमा पनि जरुरी छैन। आधार नम्बर 3 यो सामाजिक समितिले चाहिँ नि आदेश दिएछ नगर भनेर। आदेश नम्बर 4 पोहोरको यो अर्को नम्बर 4 पोहोरको केटाकेटीहरूको निम्ति चाहिँ कोरोना कहरको नम्बर हुने, यो वर्ष पनि त्यही किसिमको दशा हुने, अर्को वर्षदेखि के हुन्छ बदनाम हुने, त्यो केटाकेटीहरूलाई बदनाम पनि गर्नुहुन्न। आधार 5 के हो भनेर भन्दाखेरि यो शिक्षकले आफै कापी जाँच्छ नि त, उसलाई जाँच्न दिन पनि सकिन्छ। यी 4-5वटा आधारमा मेरो दृष्टिकोणमा यसलाई 10 क्लासलाई हामीले चाहिँ नि स्कुल तहकै जाँच गर्ने हो। 10 क्लासमा क्षमता पुग्यो कि पुगेन भनेर हेर्नको निम्ति प्रदेश सरकारले स्थानीय सरकार यो स्तरीय परीक्षा राखेर स्तरीय परीक्षा मार्फत जाँच्ने हो। त्यो भनेको आफूलाई जाँच्ने पनि हुनसक्छ, बाबुआमाले जाँच दिने पनि हुनसक्छ, शिक्षकले जाँच दिने पनि हुनसक्छ, वा कुनै तरिकाको पालिकाले जाँच्ने पनि हुनसक्छ। यो किसिमको ढङ्गले जानुपर्छ 10 क्लासको निम्ति। मैले त्यसरी भने 12 को निम्ति म चाहिँ कसरी देख्छु भनेर भन्दाखेरि 12 को निम्ति परीक्षा गर्नुपर्ने आवश्यकता किन हुन्छ भने त्यो अन्तर्राष्ट्रिय परीक्षा हो। त्यो 10 क्लासको जस्तो देशको परीक्षा होइन अब, किनभने त्यो एसएलसी हो, विद्यालय छोडेर जाने। त्यसले 12 को परीक्षा गर्नुपर्दाखेरि चाहिँ हामीसँग विभिन्न विकल्पहरू अपनाउनुपर्छ। पहिलो विकल्प के हो भने शिक्षकलाई जिम्मेवार बनाउने विकल्प। युरोप अमेरिका जहाँतिर सुके पनि त्यही किसिमको तरिका हो, त्यसैलाई सरकारले सही गरिदिने। अब हाम्रो सरकारले शिक्षकलाई पत्यार पनि गरेन, शिक्षकलाई पत्यार नगरिकन प्रश्न बनाउन पनि सकेन, जाँच गर्न पनि सकेन। माने एक किसिमको हिसाबले त्यो मनोविज्ञानमा एउटा भाषा हुन्छ, त्यो भाषा भनेको के भने अप्रोच अभोइडेन्स कन्फ्लिक्ट भन्छन् कि बोलाउनु पनि परिरहेछ, छोड्नु पनि परिरहेछ। त्यो स्थिति हो भनेदेखि सरकारले गर्न सक्ने के हो भने 12 को परीक्षा बोर्डले स्तरीय परीक्षा राखेर अनि त्यसपछि गर्छ भने आफ्नो क्षमता अनुसारको विद्यार्थीहरूको पुगेन भनेर चाहिँ आफूलाई जाँच्ने किसिमको तरिका पनि गर्छन् र स्कुलले जाँच्छ। त्यसलाई चाहिँ स्कुलले जाँचेको र स्तरीय परीक्षामा आएको अङ्कलाई चाहिँ तुलनात्मक रूपमा कमजोर रहेछ, स्कुलले दिएको अङ्क चाहिँ धेरै रहेछ भनेर भन्दाखेरि विद्यार्थीलाई फेरि जाँच दिन पाउने वा चाहिँ केही गर्ने किसिमको उपाय गरेर पारित गर्ने किसिमको ढङ्ग गर्न सकिन्छ, जो हामीसँग परम्परा पनि छ। किनभने हामीसँग सप्लिमेन्ट्री एक्जाम भनेर पहिले पनि चल्दै थियो, कमजोर विद्यार्थीहरूले त्यो जाँच दिन्छन् जान्छन्, यो किसिमको गर्न सकिन्छ। एसईमा विद्यार्थीबाट करोडौं रकम उठाउने र सरकारले पनि करोडौं लगानीको उपलब्धिबारे प्रश्न उठिरहेका छन्।
एसईले विद्यार्थीलाई मानसिक तनाव, अभिभावकलाई आर्थिक भार र सरकारलाई व्यवस्थापनकै भार बनाइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईका नाममा आतंक फैलाउनुभन्दा परीक्षा प्रणाली बदल्ने बेला भएको जानकारहरू बताउँछन्। कोरोनाको दोस्रो लहर आउनुअघि 13 जेठदेखि एसई र 26 गतेदेखि 12 कक्षाको परीक्षा सञ्चालन गर्ने गरी परीक्षा तालिका सार्वजनिक भएको थियो। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि बोर्डले गत वैशाख 27 गते 12 कक्षा र एसईको पूर्व निर्धारित परीक्षा स्थगित गरेको थियो। कक्षा 12 को वार्षिक परीक्षाको लागि भने अहिलेसम्म केही निर्णय गरिएको छैन। कोरोना महामारीको संक्रमण दर पनि केही दिनदेखि कम भइरहेकाले 12 कक्षाको परीक्षाका लागि केही समय पर्खेर परीक्षा कुन विधिबाट गर्ने भन्ने बोर्डले निर्णय गर्नेछ। यस वर्ष एसई परीक्षाका लागि 5,17,000 विद्यार्थी सहभागी हुँदैछन्। वर्षेनी एसईमा विद्यार्थीबाट करोडौँ रकम उठाउने र सरकारले पनि गरेको करोडौँ लगानीको उपलब्धि के भन्ने प्रश्न उठिरहेको छ। एसईले विद्यार्थीलाई मानसिक तनाव, अभिभावकलाई आर्थिक भार र सरकारलाई व्यवस्थापनकै भार बढाइरहेको छ। आखिर सधैँ एसईलाई हाउगुजीको रूपमा किन लिनुपर्ने? यसतर्फ सरकार र निकायको ध्यान बेलैमा जाओस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।